नमस्ते, नमस्ते, म प्रकाश तामाङ। स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानल पिआर अनलाइन टिभीमा। सदा चाहिँ इपिएक्स टपिक सम्बन्धी अपडेट दिने क्रममा आज चाहिँ मैले तपाईँहरूलाई जुन अहिले हाम्रो E7 भिजामा चाहिँ नेपाली कामदारहरू म्यानमारबाट लाने भन्ने जुन न्युज आइसकेको छ त्यो विषयमा चाहिँ तपाईँलाई मैले योभन्दा अगाडि भिडियोमा मैले अपडेट गराइसकेको थिएँ भने आज चाहिँ मैले थुप्रो विद्यार्थीहरूले चाहिँ E7 भिजा लागू भयो भने के हाम्रो इपिएस सिस्टम छ त्यो इपिएस सिस्टमलाई चाहिँ के खतरा हुन्छ त अब नेपालमा चाहिँ हाम्रो जुन इपिएस टपिकबाट चाहिँ नेपाली कामदार गइरहेको छ त्यो चाहिँ हाम्रो के बन्द हुन सक्छ अथवा त्यसमा चाहिँ हाम्रो जुन कोटाहरू हुन्छ त्यो कोटाहरू चाहिँ कटौती हुन सक्छ त भन्ने विषयमा चाहिँ तपाईँलाई मैले अपडेट दिनुभएको कारणले गर्दा यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर सम्पूर्ण कुराको जानकारी लिन भन्दै मैले भिडियो सुरु गरेँ ल तपाईँहरूले अन्तसम्म हेर्नुहोस् है त। आज मैले तपाईँहरूलाई जुन E7 भिजामा चाहिँ मेन पावरबाट नेपाली कामदार लाने भन्ने जुन अहिले चाहिँ टिकटकहरूमा फेसबुकहरूमा जुन भाइरल भइरहेको छ त्यसमा चाहिँ अहिले थुप्रो विद्यार्थीहरूको चाहिँ त्यो E7 भिजामा चाहिँ चासो रहेको छ र जसले गर्दाखेरि चाहिँ इपिएस टपिक जुन पढिराख्नु भएको छ खानाको लागि तपाईँहरू पढिराख्नु भएको छ उहाँ विद्यार्थीहरूलाई चाहिँ अब हाम्रो कोटाहरू चाहिँ कटिन सक्ने अथवा चाहिँ जुन हामी इपिएस सिस्टम लागू भएर हामी जुन निशुल्क रूपमा चाहिँ कुरा गइरहेका छौँ त्यसलाई पनि असर गर्छ भनेर चाहिँ थुप्रो विद्यार्थीहरूले कमेन्ट गर्नुभएको छ। त्यही भएर चाहिँ तपाईँलाई मैले आज यो विषयमा चाहिँ अपडेट गराउँदैछु र यसमा तपाईँहरूसँग सुरुमा बुझ्नुपर्ने कुरा भनेको चाहिँ E7 भिजा र E9 भिजा भनेको दुईवटा फरक हो र E7 भिजामा नेपाली कामदारलाई चाहिँ नेपालबाट लानको लागि त्यो धेरै नै गाह्रो छ। मैले भन्दा अगाडिको भिडियोमा पनि तपाईँलाई मैले अपडेट गराएको छु भने यो चाहिँ तत्कालै लागू भएर लाने जस्तो पनि देखिँदैन किनकि यो नेपालमा मात्र चाहिँ कसरी चाहिँ लान सकिन्छ भनेर एउटा चाहिँ छलफलको चरणमा तपाईँको गृह कार्य चलिरहेको छ भने चाहिँ यो चाहिँ हाम्रो उता कोरियामा चाहिँ यो सम्बन्धी चाहिँ कुनै पनि नयाँ अपडेट चाहिँ नआएको र कोरियालाई चाहिँ यो सम्बन्धी कुनै पनि चासो नरहेको कारणले गर्दाखेरि चाहिँ यो तत्कालै हुन्छ भन्ने देखिँदैन। अर्को भनेको चाहिँ E7 भिजामा लाने भनेको चाहिँ दक्ष कामदार लाने र यदि भइहाल्यो भने पनि त्यो एकदम गाह्रो तरिकाले एकदम थोरै मात्रामा चाहिँ नेपालीहरू जान पाउनेछ एकदम त्यो महँगो चर्को शुल्कमा र यसलाई चाहिँ झुलाउने ठग्ने तपाईँको विभिन्न त्यो समस्याहरू आउन सक्न देखिन्छ। त्यही भएर चाहिँ जुन हाम्रो इपिएस चाहिँ कुनै पनि असर चाहिँ पर्दैन हाम्रो इपिएस सिस्टम जुन खतरा हुन्छ भन्ने कुरो छ यसमा चाहिँ तपाईँको हाम्रो कुनै पनि खतरा नआउने र जुन कोटाहरू छ त्यो कोटाहरू पनि नकाटिने भएको कारणले गर्दाखेरि चाहिँ जति तपाईँहरू पढिराख्नु भएको छ तपाईँको कोरियन भाषा पढिराख्नु भएको छ निशुल्क रूपमा तपाईँहरू चाहिँ एकदम फेयरलेस रूपमा चाहिँ कोरिया जान चाहनुहुन्छ भने चाहिँ यो हाम्रो जुन एग्रिमेन्ट छ एग्रिमेन्ट 2029 रहेको छ र यो 29 पछाडि चाहिँ फेरि यो हाम्रो रिन्यू गर्नुपर्ने हुन्छ। 29 चाहिँ हाम्रो यो एक्जाम चाहिँ यही सिस्टम प्रत्येक वर्ष विभिन्न तपाईँहरूको सेक्टरमा तपाईँ वर्षमा तपाईँको 5 क्षेत्रमा चाहिँ भिन्न भिन्नै फर्म खुलाएर चाहिँ थुप्रो सङ्ख्यामा नेपालीहरू चाहिँ लान सक्ने देखिएको कारणले गर्दा तपाईँहरू जुन अहिले E7 भिजामा नेपाली कामदार लाने मेन पावरबाट भनेर थुप्रो विद्यार्थीहरू चाहिँ अलिकति उप्लेस भएर छोड्ने त्यसै गरी चाहिँ अब चाहिँ म पहिलातिरै जान्छु भन्ने जुन विद्यार्थीहरूको एउटा सोचाइ आइरहेको छ र हाम्रो यहाँ पढ्ने विद्यार्थीले पनि थुप्रो चाहिँ त्यसरी भनिराख्नु भएको छ। यो सबै कुराको पछाडि तपाईँहरू नलाग्नु होला र प्लसमा जुन इपिएस सिस्टम जुन खतरा भन्ने कुरो छ त्यो पनि कुनै पनि खतरा हुनेछ तपाईँहरू जुन तरिकाले गइराख्नु भएको छ त्यही तरिकाले तपाईँहरूको चाहिँ कोटा पनि कुनै पनि कटौती नभएको चाहिँ तपाईँको वर्षमा 4-5 सेक्टरमा फर्म खोलेर एक्जाम भएर तपाईँहरू जुन तरिकाले गइराख्नु भएको छ त्यही तरिकाले तपाईँहरू जान सक्ने भएको कारणले गर्दाखेरि चाहिँ यो हल्लाको पछि नलाइकन तपाईँहरू पढिराख्नु भएको विद्यार्थीले राम्रोसँगले पढेर चाहिँ त्यो अनुसार तपाईँहरू प्रिपेयर गर्नुहोला भन्दै र बाँकी जुन E7 भिजामा चाहिँ नेपाली कामदार लाने भन्ने जुन त्यो जुन न्युज छ त्यो सम्बन्धी तपाईँलाई फेरि नयाँ कुनै अपडेट आउँछ त्यो तपाईँलाई चाहिँ अपडेट तपाईँलाई मैले फेरि पनि जानकारी गराउनेछु र यो तपाईँ चाहिँ जहाँसम्म लाग्छ त्यो सम्भव हुन पनि देखिँदैन। त्यही भएर जति तपाईँ पढिराख्नु भएको छ राम्रोसँगले पढ्नु होला र इपिएस टपिकलाई चाहिँ कुनै पनि खतरा छैन भन्दै आजलाई मैले भिडियो अन्त गर्न चाहेँ। यदि तपाईँलाई भिडियो मन पर्यो लाइक गर्नुहोला, भिडियोबाट के बुझ्नुहोस् भने कमेन्ट गर्नुहोला। त्यसरी हाम्रो च्यानल तपाईँ नयाँ हुन्छ भने हाम्रो च्यानललाई पनि तपाईँलाई सब्सक्राइब गरी सहयोग गरिदिनु होला। तपाईँहरूलाई चाहिँ इपिएस टपिकसँग के बुझ्नुपर्ने छ भने चाहिँ भिडियोको मुनि तपाईँहरूले कमेन्ट गर्नुहोला भन्दै आजलाई मेरो भिडियो अन्त गर्न चाहेँ। हस् त, धन्यवाद, खाम्छ।